गोक 2 ग्रामको मुख्य आयोजना तथा एनटीपीसीको मुख्य सहयोगमा हिज एक दिने स्वास्थ्य सम्बन्धी सचेतना शिविर सम्पन्न गरियो। स्वच्छ भारत अभियान अन्तर्गत कोलबुङ सार्वजनिक भवनमा आयोजना गरिएको कार्यक्रममा मुख्य रूपमा सलिड वेस्ट म्यानेजमेन्टलाई मुख्य रूपमा ध्यान आकर्षण गराउँदै प्लास्टिकजन्य वस्तुहरूको वैकल्पिक रूपमा स्थानीय स्वनिर्भर समूहद्वारा निर्मित झोलाहरू उपयोग गर्नपर्ने सबैलाई सन्देश दिएको थियो। कार्यक्रममा ग्राम पञ्चायत प्रधान एन्ड्रुप लेप्चा, उपप्रधान रिन्छेन लेप्चा, पञ्चायतका सचिव तथा कर्मचारीगण लगायत एनटीपीसीका प्रतिनिधिसँगै ग्रामभरिका आशाकर्मी एएनएम आईसीडीएस कर्मीहरूको साथमा स्थानीय विद्यालयका शिक्षक शिक्षिकासँगै विद्यार्थीहरूको उपस्थिति रहेको थियो। नमस्कार, यस सम्पूर्ण नमस्कार भन्दै र म गोकुल जिटीका उपप्रधान रिन्छेन लेप्चा र आज 29 तारिक 6 महिना 2024 शनिबारको दिन हाम्रो कोलबुङ सार्वजनिक भवन कम्युनिटी हलमा हामीले अघिबाटै जानकारी दिए अनुरूप हाम्रो गोकुल जिटी साथै एनटिपिसीको संयुक्त आयोजनामा स्वच्छ भारत अभियान अन्तर्गत सोलिड वेस्ट म्यानेजमेन्टको एउटा सचेतना शिविर भनौँ न केम कार्यक्रम आज आयोजना भयो र जसमा हामीले यसमा आमन्त्रित गरेको थियौँ हामीले गोकुल जिटीमा पर्ने सम्पूर्ण समाजका प्रेसिडेन्ट सेक्रेटरी भयो, त्यसरी नै हामीले स्कुलका टिचर्सहरूलाई पनि आमन्त्रित गरेको थियौँ, त्यसरी नै हेल्थका सम्पूर्ण आशाकर्मी भयो र आइसिडिएसका भयो भिभिडीका र त्यसरी नै हामीले दोकानदारलाई पनि यस आजको कार्यक्रममा हामीले निमन्त्रणा गरेका थियौँ। सो अनुरूप आजको कार्यक्रम एकदमै राम्रो प्रकारले भव्यताको रूपमा सञ्चालन भएर समापन भयो र यसको निम्ति म एउटा गोकुल ग्राम पञ्चायतका उपप्रधानको तर्फबाट सम्पूर्ण जो जतिजना पनि आउनुभएको आजको प्रोग्राममा आउनु भएको थियो र उपस्थिति दिनुभयो र उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र भविष्यको दिनमा र आज गोकुल ग्राम पञ्चायतका आदरणीय प्रधान साथै एउटा गभर्मेन्टको एउटा निर्देश अनुरूप जो जति पनि एउटा प्लास्टिक ब्यान विषय लिएर एउटा जुन एउटा हामीले ग्राम पञ्चायत अनुरूप बाइलस हामीले तयारी बनाउने पक्षमा छौँ र जुन कुरोलाई स्वहृदय एउटा गाउँ समाजले हामीलाई ग्राम पञ्चायतलाई कोअपरेट गरिदिनुहुन्छ होला भन्ने पूर्ण आशा साँच्दै र फेरि पनि एकपल्ट सम्पूर्ण प्रति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। पीएसबीडी मेल हाइट 5.7 इन्चेस, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 3 जुलाई 2024 बुधबारको दिन, फ्युचर भिजन कन्सल्टेन्सी नियर इस्कन मन्दिर सिलगढी, कन्ट्याक्ट 9800।